मैले अहिले हालसालै तपाईँको मेरो च्यानलको कमेन्टमा र मलाई मेसेजमा पनि धेरैजना साथीहरूले तपाईँहरूको सोधिरहनु भएको छ रोमानिया, तपाईँको युक्रेन, अझ अहिले त तपाईँको युक्रेनको पनि कुरा आएको रहेछ। तपाईँको युक्रेनको भिजा लगाउनु भनेको तपाईँहरूको मेरो पर्सनल बुझाइमा बेकार हुन्छ, किनकि तपाईँको युक्रेनमा सबर नेपालकै हाराहारीमा आम्दानी त्यस्तै 10,000-15,000 18,000-20,000 नेपाली रुपियाँसम्म प्रति महिना इन्कम हुन्छ भने त्यस्तो देशमा गएर तपाईँहरूले चाहिँ कसरी आफूलाई चाहिँ अगाडि लिएर जानुहुन्छ, आफ्नो चाहिँ भविष्यलाई कसरी सुनिश्चित पार्नुहुन्छ, त्यो तपाईँहरूको आफ्नो कुरा हो। र धेरैजना नेपालमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई युरोप युरोप भन्ने बित्तिकै जुनसुकै देश भए पनि युरोप छिरेसित यताउता गर्न सजिलो पनि हुन्छ, भोलि चाहिँ तपाईँको अरू देशहरूमा जान पनि सकिन्छ भन्ने खालको सोचाइ बनाउनु भएको छ। म तपाईँलाई अलिकति छोटो जानकारी दिन चाहन्छु। रोमानिया, युक्रेन र क्रोएसिया तपाईँको युरोपमा छ, युरोपियन युनियनमा छ यिनीहरू, तर चाहिँ तपाईँको सेङ्गनमा छैन। अब यी देशहरू सेङ्गनमा नभएको नाताले तपाईँहरू ती देशहरूबाट फ्री मुभमेन्ट गर्न सक्नुहुन्न। जस्तो तपाईँहरू युक्रेनमा रहनुहुन्छ अथवा रोमानियामा रहनुहुन्छ अथवा क्रोएसियामा रहनुहुन्छ भने तपाईँ चेक रिपब्लिक, जर्मनी, फ्रान्स, इटाली यी लगायत देशहरूमा तपाईँहरू जान पाउनुहुन्न। त्यहाँ जानको लागि तपाईँहरूले सेङ्गन भिजा लगाउनुपर्छ र धेरैको चासो र धेरैजना नेपाली दाजुभाइहरूको तिहार लिने हिसाबले गन्तव्य भनेको चाहिँ पोर्चुगल। तपाईँहरू पोर्चुगल पनि त्यहाँबाट सिधा तपाईँहरू जान सक्नुहुन्न, तपाईँले भिजा लगाउनुपर्छ अर्थात् अरू कुनै चोरबाट समाएर पोर्चुगल जानुपर्ने हुन्छ। त्यसैले पनि युरोप भन्ने बित्तिकै जुनसुकै देश भए पनि जाने अथवा जुनसुकै देशमा कसैले लगाइदिन्छु भने पनि गइहाल्ने र पछि पैसा बुझाइहाल्ने काम तपाईँले नगर्नुहोला। तपाईँहरूको चाहिँ युक्रेनको लागि चाहिँ तपाईँले ट्राई गर्दै नगर्नुहोस्। तपाईँको रोमानियामा पनि तपाईँहरूको चाहिँ सेङ्गन युनियनमा छैन, अलिकति चाहिँ गरिब राष्ट्र हो, त्यहाँ तपाईँहरूको आम्दानी एकदमै थोरै हुन्छ र धेरैजना साथीहरू त्यहाँ जानु पनि भएको छ, कतिपय साथीहरूको राम्रो पनि छ, कतिपय साथीहरूले दुःख पनि पाइरहनु भएको छ र भोलिको दिनमा तपाईँहरूको गन्तव्य के हो त्यो कुराहरू तपाईँले विचार गर्नुहोला। मैले युरोप आउनुभन्दा अगाडि थाहा पाउनुपर्ने कुराहरू, गर्नुपर्ने प्रोसेसहरूको बारेमा मैले भिडियो बनाएको छु, त्यो भिडियो पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ, म तल डिस्क्रिप्सनमा पनि लिङ्क दिनेछु। र यिनै कुराहरूलाई तपाईँले एकदमै ध्यान पुर्याउनु होला। तपाईँहरू जस्तो चाहिँ क्रोएसिया जानुहुन्छ भनेदेखि क्रोएसियामा आम्दानी राम्रो हुन्छ तर तपाईँहरू त्यहाँबाट फ्री मुभमेन्ट गर्न सक्नुहुन्न। भोलिको दिनमा तपाईँहरूको उद्देश्य के हो र त्यो उद्देश्य आफू कुन उद्देश्य राखेर तपाईँहरू युरोप आउने सोचाइ हुनुहुन्छ, तपाईँले यदि चाहिँ क्रोएसियामै पिआरको लागि आउनुहुन्छ भने त्यो पनि तपाईँहरूले दुःख नगर्नुहोला। क्रोएसियामा पिआर पाएर बसेको मेरो जानकारीमा अहिलेसम्म आएको छैन, त्यहाँ पिआर पाउन अलिकति चाहिँ कठिन छ र त्यहाँको पिआर पाएर पनि तपाईँहरूले भोलि अब यी देशहरूमा तपाईँहरूले जान नसकेपछि सेङ्गनमा नभएपछि तपाईँको चाहिँ फैलावट अथवा तपाईँको अप्सनहरू सीमित हुन्छ। यिनै कुराहरूलाई तपाईँहरूले मध्यनजर गर्नुहोला र म यो तपाईँको युक्रेन, रोमानिया र क्रोएसियाको बारेमा केही जानकारी दिने हिसाबले अर्को भिडियो पनि लिएर आउनेछु। क्रोएसियाको बारेमा धेरैजनाले भिडियो बनाउनु भएको छ, सायद तपाईँहरूले युट्युबमा गएर तपाईँले खोज्न पनि सक्नुहुन्छ। म तपाईँहरूको यिनै कुराहरूलाई पनि म आफ्नो तर्फबाट रोमानिया र युक्रेनको बारेमा पनि तपाईँलाई भिडियो लिएर आउनुहुन्छु। धेरै साथीहरूले हङ्गेरीको बारेमा सोध्नुहुन्छ, तपाईँहरूको लिथुआनियाको बारेमा सोध्नुभएको छ, होइन यी देशहरूको बारेमा मेरो समयअनुसार मिलाएर म अलिकति अध्ययन गरेर तपाईँहरूलाई भिडियो लिएर आउनेछु र समयको लागि तपाईँले चाहिँ धैर्य धारण गर्नुहोला। मेरो आफ्नो समय अनुकूल मिलाएर तपाईँलाई भिडियो लिएर आउनेछु। यति भन्दै आजको भिडियोबाट बिदा हुन्छु। यदि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने फेरि पनि च्यानल सब्सक्राइब गर्नुहोला, बेल आइकनमा थिच्नुहोला र यस भिडियो यस जानकारीलाई तपाईँहरूले सेयर गरिदिनुहोला ताकि अरूले पनि यी जानकारीहरू थाहा पाउनुहोस्।